नमस्कार आदरणीय दर्शकवृन्द, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरूसँग कृषिका कुराहरू, किसानका कुराहरू, त्यसै गरी फुल बगैँचाका कुराहरू, खेतीपातीका कुराहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आज म भिन्न विषय यहाँहरूसम्म समक्ष लिएर उपस्थित भएको छु। त्यो विषय हो दुबो खेती। दुबोको पनि खेती हुन्छ भनेर यहाँहरूलाई अचम्म लाग्ला। नयाँ नयाँ घरहरू, आधुनिक घरका चाहिँ बिल्डिङहरू, त्यसै गरी कार्यालयहरू अनि कूटनीतिक नियोगहरू, यस्तो ठाउँमा चाहिँ दुबोको चौरहरू निर्माण भएको देख्छौँ। र यो दुबोको पनि खेती गरिन्छ, व्यावसायिक खेती गर्न सकिन्छ। र यो दुबो कसरी लगाउने, के रहेछ दुबो लगाउने प्रविधि, र कहिले लगाउने रहेछ भन्ने कुराहरूको यहाँ समक्ष सामान्य जानकारी लिएर उपस्थित भएको छु। त्यसै गरी मैले यहाँ सर्वप्रथम त दुबो के हो भन्ने कुराहरू यहाँहरू समक्ष बताउँछु। हाल हाम्रो देशमा पनि विकासको क्रमसँगसँगै सडकहरूमा, नगरपालिका महानगरपालिकाको सार्वजनिक स्थलहरूमा चौरहरू निर्माण गरी विदेशी चाहिँ आधुनिक किसिमका दुबोहरू, गनैचा जस्तो दुबोहरू लगाएको यहाँले सबैतिर देख्नुहुन्छ। त्यस्तै ठुला ठुला बङ्गला घरहरूमा, अफिस कार्यालयहरूमा पनि यो दुबोहरू लगाएको देख्नुहुन्छ। दिनानुदिन यसको विकाससँगै यो लगाउने क्रमहरू दिनानुदिन बढ्दैछ। होटेल, कूटनीतिक नियोग, सरकारी कार्यालय अनि नगरपालिका गाउँपालिकाहरूका सार्वजनिक स्थलहरूमा पनि यसको दिनानुदिन बगैँचाको निर्माण हुँदै, चौरहरूको निर्माण हुँदै आएको छ। र यो खेती कसरी गर्ने, यो खेतीको लागि माटो कस्तो चाहिने रहेछ, मलखादहरू कसरी व्यवस्थापन गर्ने रहेछ, कसरी लगाउने रहेछ भन्ने कुराहरू यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। र दुबो खेती यसको लागि चाहिँ कस्तो चाहिँ माटो, कस्तो किसिमको हावापानी चाहिन्छ, माटो सबै खाले माटोमा दुबो खेती गर्न सकिन्छ, तर ढुङ्गाका टुक्राहरू नमिसिएको अनि अलिकति नरम बलौटे दोमट खालको माटो चाहिँ दुबो खेतीको लागि राम्रो हुन्छ। र यो दुबो खेती भन्दाखेरि पनि हामीले चौर कसरी बनाउँछौँ र हाम्रो घरमा चाहिँ बगैँचाहरूमा दुबोहरू कसरी लगाउँछौँ, त्यो दुबोको स्याहार समारहरू कसरी लगाउँछौँ भन्ने कुराहरूमा म यहाँहरू समक्ष विस्तृत रूपमा प्रस्तुत हुन्छु। र माटो, अघि मैले माटोको कुराहरू गरेँ, सबै खाले माटोमा दुबो लगाउन सकिँदो रहेछ, दुबोको चौरहरू, बगैँचाहरू बनाउन सकिँदो रहेछ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। हावापानीको दृष्टिकोणले चाहिँ जाडो याममा हुने दुबो र त्यसै गरी गर्मी याममा हुने दुबो दुईवटा जातिहरू छन्। र विशेषतः हामीकामा गर्मी याममा हुने दुबो नै बढी प्रयोग गरेको पाइन्छ। र अब यो दुबो कसरी लगाइन्छ भन्ने कुराहरू यहाँहरू समक्ष म राख्छु। जमिनको तयारी, जमिन अब आफ्नो इच्छाअनुसार, जस्तो हामीले चौरहरूको निर्माण गर्दा कसैले फ्ल्याटसम्ममा बनाएको हुन्छ, कसैले त्यस्तै त्यही चौरहरूलाई डाँडोको रूपमा बनाएको हुन्छ, त्यही कतै हेऱ्यो भने त्यो जस्तो किसिमको चाहिँ भनौँ न आफ्नै जस्तो इच्छा लाग्छ त्यस्तै किसिमले चाहिँ हामीले चौरहरूको निर्माण गर्न सक्छौँ। त्यो चौरहरूको निर्माण गर्नको लागि सर्वप्रथम हामीले माटो व्यवस्थापन गर्ने। माटो व्यवस्थापन गर्दाखेरि माटोमा हामीले त्यो चौर बनाउँदाखेरि, भनौँ न हामीले घर बनाउँदाखेरि अथवा कुनै सार्वजनिक स्थलमा बनाउँदाखेरि निस्केका फोहोरहरू, ढुङ्गाका टुक्राहरू, त्यसलाई हामीले तल पितमा राख्न सक्छौँ। र त्यस्तै गरी राम्रो किसिमको खोलाको माटो अथवा पाँगो र बालुवा मिसिएको बलौटे किसिमको माटो ल्याएर माथिबाट हामीले लेबल मिलाएर राख्न सक्छौँ। अनि त्यो माटोहरू पछि दुबो सरिसकेपछि बिस्तारै खाँदिएर खाल्डाखुल्डीहरू पर्न सक्छ, चौरको लेबलहरू नमिल्न सक्छ। त्यो अवस्थामा हामीले चौरको माथिबाट धुर्मुस लगाउने अथवा चाहिँ हामीले अरू कुनै आधुनिक प्रविधिहरूबाट पनि त्यो माटोहरूलाई खान्नुपर्ने हुन्छ। त्यो माटोहरू खान्ने प्रक्रियाहरू जस्तै पानी लगाइदिएर पनि माटोको लेबलहरू मिलाउन सकिन्छ। र यसरी लेबल मिलाइसकेपछि 5-7 दिनपछि मात्रै दुबो बिउ रोप्ने अथवा सार्ने अथवा चपरी ओछ्याउने गर्दा राम्रो हुन्छ। अब पानीको निकास, चौरहरूमा पानी जम्यो भने, यदि हामीले भिरालो किसिमको चौरहरू बनायौँ अथवा हामीले विभिन्न डिजाइनमा त्यसलाई बनायौँ भने पनि पानी नजम्ने किसिमले हामीले त्यसलाई निर्माण गर्नुपर्ने हुन्छ। चारै चौरको चारैतिर
पानी निकासको लागि चाहिँ हामीले एक फिट गहिरो खाडलहरू खन्ने, त्यो खाडलहरूमा इँटाका टुक्राहरू अनि त्यसै गरी रोडाका टुक्राहरू भरेर त्यो पानी निकास भएर सिपेज भएर जाने ठाउँ चाहिँ हामीले बनाइदिनुपर्छ। यदि हामीले खाल्डै राख्यौँ भने हेर्दाखेरि नराम्रो हुन्छ, चौरको सौन्दर्य त्यहाँ दिँदैन र त्यस कारणले चाहिँ चौरको ता चाहिँ चारैतर्फ जहाँ जहाँ पानीहरू जम्ने जस्तो हामीलाई महसुस हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले भनौँ न रहेका पुराना इँटाका टुक्राहरू, गिट्टीका टुक्राहरू, खेर जाने ढुङ्गाका टुक्राहरू लगाएर त्यो ड्रेनेजहरू भरेर माथिबाट राम्रो किसिमको गिट्टीहरू हामीले भरिदिएर त्यो सिपेज जाने ठाउँ हामीले बनाउन सक्छौँ। त्यस्तै आधुनिक तरिकाहरू अपनाउँदाखेरि चाहिँ पाइप, पोलिथिन पाइपलाई चाहिँ 3 इन्चको अथवा 4 इन्चको पाइपलाई ससाना कान्छी अम्लो छिर्ने पालहरू बनाएर चौरको ठाउँ ठाउँमा गाड्ने चलनहरू पनि छ। यो आधुनिक चाहिँ तरिकाहरू हो र बढी भएको पानीहरू त्यही पाइपको पालहरूबाट पाइपको माध्यमले बाहिर निस्केर जान्छ। यो पानी निकासको व्यवस्था दुबोमा पानी जम्न हुन्न भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। मलखाद, अब कस्तो मलखाद दिने त चौरहरू बनाउँदा अथवा दुबो खेती गर्दा हामीले कस्तो मलखादहरू दिने भन्दाखेरि राम्रोसँग पाकेको कम्पोस्ट मल अथवा चाहिँ भर्मी कम्पोस्ट गडौले मल हामीले प्रयोग गर्न सक्छौँ, तोरीको पिनालाई प्रयोग गर्न सक्छौँ, हाडको धुलोलाई प्रयोग गर्न सक्छौँ। यी प्राङ्गारिक पदार्थहरूलाई हामीले प्रति स्क्वायर मिटर 2 केजीका दरले चाहिँ भनौँ न यदि गडौँले मल रहेछ भने या आधा केजी भए पुग्छ, कम्पोस्ट मल रहेछ भने प्रति वर्ग मिटर 2 केजी, तोरीको पिना रहेछ भने प्रति वर्ग मिटर 200 ग्राम यो चौरमा छर्ने र त्यसपछि दाँदे लगाउने। दाँदे लगाउने भनेको दाँदे भनेको ससाना चाहिँ नङ्ग्राहरू भएको एउटा औजार हुन्छ, त्यो औजारले फेरि चौरलाई कोरेर मल माटो मिसाउनुपर्छ। त्यसरी मल माटो मिसाइसकेपछि दुबो 3 तरिकाबाट रोपिन्छ। एउटा सिधै दुबोको बिउहरू चौरमा छरेर खेती गरिन्छ। यो प्रविधि अलि खर्चिलो छ, किन त भन्दाखेरि लामो चौरलाई ढाक्नलाई लामो समय लिन्छ, बारम्बार झारपातहरू घाँसपातहरू आइरहन्छ अनि त्यसले गर्दाखेरि चाहिँ यो भनौँ न खर्चको हिसाबले चाहिँ त्यो गोड्दाखेरि भयो अथवा त्यसलाई मिलाउँदाखेरि कहाँ भए अनेकौँ हिसाबले चाहिँ यो अलिकति खर्चिलो प्रविधि हुन जान्छ। र दुबोको बिउहरू राख्दाखेरि एक रोपनी बगैँचाको लागि, एक रोपनी एरियाको बगैँचा, एक रोपनी भन्दाखेरि अधिकांशले कति एरिया भन्ने थाहा नहुनसक्छ। 508 वर्ग मिटरको एक रोपनी हुन्छ, 500 वर्ग मिटरको लागि चाहिँ 1 केजी दुबोको बिउ आवश्यकता पर्छ। दुबोको बिउ हलुका हुन्छ, हामीले बिउलाई मात्रै चौरमा छर्न थाल्यौँ भने सबैतिर यसलाई पुर्याएर छर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि दुबोको बिउमा हामीले फेरि करिब करिब 4-5 केजी जति माटो मिसाउने, अलि ओबानो खालको माटो मिसाउने र दुबोको बिउ र माटोलाई बेसकरी मोल्नुपर्छ। त्यो मोलिसकेपछि चौरलाई 2 भाग अथवा 3 भाग 4 भागमा विभाजन गरेर त्यो बिउलाई पनि त्यसै गरी चाहिँ 4 भागमा विभाजन गर्ने अनि सबैतिर पर्ने गरी छर्दै जानुपर्छ। किनभनेदेखि हामीले बिउ जमिनलाई भाग्न लगाइकन छर्दै गयौँ भने कतै बाक्लो कतै पातलो बनाउन सक्छौँ। त्यस कारणले चाहिँ त्यो बिउलाई पनि हामीले फेरि वेट गरेर भाग्ने चाहिँ भाग लगाउने अथवा कुनै पनि भाँडाले भाग लगाउने, 3 भाग 2 भाग अथवा 4 भाग लगाउने अनि त्यो जमिनलाई पनि हामीले नापेर चिनो लगाएर 4 भाग लगाएर त्यो बिउहरूलाई छर्नुपर्छ। त्यो बिउहरू छरिसकेपछि फेरि माथिबाट हामीले यसो दाँदे लगाइदिनुपर्छ, त्यो बिउहरू पुरियोस्, बिउहरू फेरि बाहिर ननिस्कियोस् भन्नुको लागि। यसरी बिउहरू दिइसकेपछि चाहिँ स्प्रिङ्कलले सिँचाइ गर्नुपर्छ, पाइपले सिँचाइ गर्नुहुन्न। किन त भन्दाखेरि दुबोको बिउहरू हल्का हुन्छ, पाइपले चाहिँ हामीले सिँचाइ गर्न लाग्यौँ, पाइपले पानी हाल्यौँ भने बिउहरू बगेर जान्छ, बिउहरू एकै ठाउँमा गुजुलिन्छ, बिउहरू नोक्सान हुन्छ। र माथिबाट मल्चिङ गर्नु राम्रो हुन्छ। मल्चिङ भनेको चाहिँ सुकेका घाँसपातहरू, सुकेका परालहरू भयो, जुटका बोराले अनि त्यो दुबो रोपेको दुबोको बिउ रोपेको ठाउँमा चाहिँ हामीले छोपिदिउँ भने राम्रो हुन्छ। जब उम्रिन्छ, उम्रिसकेपछि माथिबाट छोपेको हटाउनुपर्छ। मैले यो प्रविधि चाहिँ यहाँहरू सबै अघि नै लागिसकेँ, यो खर्चिलो प्रविधि छ भन्दा। त्यसै गरी दोस्रो प्रविधि भनेको दुबोको चपरीहरू च्यातेर लगाइन्छ। अब यो कहिले लगाइन्छ त भन्दाखेरि बर्सात सुरु हुनुभन्दा अगाडि, भने यो असार साउन भदौसम्म हामीले यो दुबोको चपरीहरू च्यातेर रोप्न सक्छौँ। च्यातेर रोप्दाखेरि चाहिँ हामीले 1 स्क्वायर फिटको चपरीले चाहिँ कम्तीमा पनि हामीले 10 स्क्वायर फिटसम्म ढाक्न सक्छौँ। यसरी च्यात्दाखेरि चाहिँ 3-4 वटा दुबोको बिरुवाहरू आउने गरी हामीले च्यात्छौँ र त्यसै गरी 10-15 सेन्टिमिटरको फरकमा
बिउ त्यो च्यातेको दुबोहरू रोप्दै रोप्दै जान्छौँ। यो प्रविधि चाहिँ अहिले बढी लोकप्रिय छ, जताततै यो प्रविधिहरू चाहिँ बढी अप्नाइएको छ। किन त भन्दाखेरि यो अलि बिउ रोप्ने र चपरी ओछ्याउनेको दाँतोमा यो अलि कम खर्चिलो छ। यो बर्सात सुरुमा यसलाई हामीले प्रयोग गर्नुपर्छ र अनि त्यसपछि जहाँ जहाँ चाहिँ भनौँ न घाँ गोडमेल गर्ने अनि त्यसपछि स्याहार समारहरू गर्ने यो प्रविधिमा चाहिँ करिब करिब छ सात महिनामा चाहिँ चौर आफै निर्माण गर्न सकिन्छ। अब त्यस्तै गरी तेस्रो प्रविधि, यो प्रविधि चाहिँ अझै महँगो पर्न जान्छ। यो प्रविधिमा चाहिँ दुबोको चपरीहरू नै ओछ्याइन्छ। जति आफूलाई बगैँचा बनाउने भयो, भनौँ न हामीले चार आना, दुई आना, तिन आनामा घर निर्माण गरेको हुन्छ। हाम्रो चौरहरू भनेको चाहिँ 200 वर्ग फिट अथवा 300 वर्ग फिट, 400 वर्ग फिट, यस्तै ससाना चौरहरू हुन्छ। यस्तो चौरहरूमा चाहिँ तत्काल हामीले दुबो नै ल्याएर ओछ्याउन पनि सक्छौँ। अघि नै मैले भनिसकेँ, दुबो ओछ्याउने ठाउँको जग्गा तयारीको बारेमा मैले कुरा गरेँ। जग्गा तयारीहरू गर्दा चाहिँ हामीले भनौँ न आफ्नो इच्छाअनुसार कस्तो आकृतिको बनाउने, फ्ल्याट बनाउने हो कि अलि भिरालो बनाउने हो कि अनि अलि स्लोप बनाएर मिलाउने हो कि, त्यो चाहिँ आफ्नो इच्छाअनुसारले हामीले त्यो चौर निर्माण गर्न सक्छौँ। त्यो चौरहरूमा चाहिँ माटो बाहिरको माटो, खोलाको माटो अथवा चाहिँ भनौँ न अरू झारपातका बिउहरू नभएको किसिमको माटोहरू ल्याएर हामीले 4 इन्चदेखि 6 इन्च माटोहरू फिलिङ गर्छौँ। यसरी फिलिङ गरेको माटोमाथिबाट हामीले मलखादहरू हालेर हामीले दाँदे लगाउँछौँ। मल माटोमा मिलाइसकेपछि यी चपरीहरूलाई भनौँ न एक एक स्क्वायर फिटको चपरीहरूलाई हामीले ओछ्याउने कामहरू गर्छौँ। यो ओछ्याउँदाखेरि चाहिँ हामीले थिची ओछ्याउनुपर्छ। एक चपरीबाट अर्को चपरीहरू खप्टिन हुँदैन अनि यी चपरीहरूमा जहाँ जहाँ धाँजोहरू परेको छ, जहाँ सानो सानो प्वालहरू छिद्रहरू पऱ्यो, त्यो छिद्र परेको ठाउँमा चाहिँ माटो त चाहिँ हामीले जुन बगैँचा बनाउनलाई राखेको माटो छौँ त्यो मल मिसिएको माटोले त्यसलाई छोपिदिनुपर्छ। र यसमा जसरी इँटाको गाह्रो लगाउने जस्तै यसलाई पनि हामीले धारहरू छोप्नुपर्छ। कुलेसो एउटै कुलेसो तलदेखि माथिसम्म पर्न हुँदैन, भनेको चाहिँ ज्वाइनहरू चाहिँ छड्के पार्दै जानुपर्छ, ज्वाइनहरू मार्दै जानुपर्छ। र यो चपरी ओछ्याउने प्रविधि चाहिँ खर्चिलो छ र महँगो पनि छ। र खोलाका बगरहरूमा जहाँ हाम्रा खेतीपातीहरू भन्दा बढी आम्दानी लिन सक्ने हिसाबले हामीले यसै गरी दुबो खेती गरेर दुबोबाट प्रशस्त आय आर्जन गर्ने हाम्रो कृषकहरू, हाम्रो चाहिँ फुल बगैँचाको व्यवसायीहरू पनि थुप्रै हुनुहुन्छ। यो तपाईँहरूले यो प्रविधिहरू पनि जस्तो एक स्क्वायर फिटको दुबोको करिब करिब 30 रुपियाँ पर्छ। यदि हामीले चाहिँ भनौँ न 30 एक स्क्वायर फिटको 30 रुपियाँ पर्छ, 1000 स्क्वायर फिटको दुबो हामीले कतै पनि 2 रोपनीमा दुबो ओछ्यारै खेती गऱ्यौँ भने हामीलाई 10-15 हजार रुपियाँ जति खर्च लाग्ने देखिन्छ। भनेको मतलब दुबो पनि व्यावसायिक रूपमा हामीले बेच्न सक्छौँ र एक रोपनीको लाग्ने दुबो भनेको झनै चाहिँ अघि मैले 60-70 हजार जतिको चाहिँ दुबो मात्रै बिक्री गरेर पनि हामीले प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ र खेर जाने जग्गामा हामीले दुबो रोपेर पनि हामीले आम्दानी लिन सक्छौँ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब यो दुबोलाई मलखादहरू कसरी दिने, जसरी जेठमा मलखाद दिन सकिन्छ अनि जेठ यो बर्सातमा हामीले सुरु हुनुभन्दा अगाडि मलखाद दिन्छौँ अनि त्यसै गरी असोजमा मलखाद दिन्छौँ। मलखाद दिँदाखेरि मसिना तोरीको पिनालाई पनि हामीले मलखादमा प्रयोग गर्न सक्छौँ, हाडको धुलोलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी हाडको धुलो एक भाग अनि तोरीको पिना चाहिँ एक भाग अनि त्यसै गरी गणौले मल एक भाग, तिनवटालाई बराबरी मिसाएर हामीले प्रति वर्ग मिटर 200 ग्रामसम्मको दरले हामीले चौरमा छर्ने, चौरमा छरिसकेपछि हामीले दाँदेहरू लगाउने अनि फेरि त्यसपछि त्यसलाई सम्याउने र स्प्रिङ्कलबाट सिँचाइ गर्नुपर्ने हुन्छ। र गोडमेल कसरी गर्ने त, दुबोमा दुबोको छोप्ने खालका झारपातहरू आउँछ, जुन बुच्का बुच्केहरू आउँछ त्यसलाई गोडमेल गर्नुपर्छ। बारम्बार त्यसमा आएका घाँसहरूलाई हामीले निकालिदिनुपर्छ। जङ्गली दुबोहरूले त्यसलाई छोप्न सक्छ, त्यसलाई पनि हामीले निकालिदिनुपर्छ। अनि त्यसै गरी हामीले पानी निकासको लागि लगाएको ठाउँमा बनाएको क्यारीहरूमा पनि दुबोहरू जान्छ, ती दुबोहरूलाई पनि हामीले कुटोले अथवा चक्कुले छाँटेर त्यो निकालिदिनुपर्छ।
र दुबोको घाँसहरू नपलाओस् भन्नको लागि चाहिँ हामीले बुटा कुलर नामक चाहिँ विषादी चाहिँ दुबो घाँस नआउने चाहिँ विषादी पनि हामीले चौरमा छर्ने चलन छ। यो मैले दुबो खेती समस्या सम्बन्धी यहाँहरूलाई साधारण जानकारी गरेँ। अब त्यसै गरी अब यसको विस्तृत जानकारी यो चौरको स्याहार सम्हार र यसको व्यवसाय सम्बन्धी पनि केही कुराहरू मैले राखेँ। अहिले अधिकांश क्षेत्रहरूमा चाहिँ दुबोको दिनानुदिन मागहरू बढ्दै गएको छ। हामीले चाहिँ यसलाई चाहिँ भनौँ न पूर्ति गर्न सकिराखेको छैनौँ। हामीले यदि हाम्रा खेरा गएको जमिनमा दुबो मात्रै खेती गऱ्यौँ भने पनि प्रशस्त मात्रामा आय आर्जनको स्रोत हुन्छ। एक स्क्वायर फिटको 30 रुपियाँ 21-30 रुपियाँ पर्छ। मैले यहाँहरूसँग समक्ष राखिसकेँ। झन्नै एक रोपनीमा गऱ्यो भने 5,000 स्क्वायर फिट भन्दा बढी हुन्छ। यस्तो व्यवसाय पनि गरेर आय आर्जन गर्न सकिन्छ भने जानकारी दिँदै आजको कार्यक्रमबाट यहाँहरूसँग चाहिँ बिदा हुन्छु। हस् नमस्कार।